ढंडी युज हुन्छ अर्को त्यो गिटी बालुवा सिमेन्टको मिक्सअपलाई के भन्छ कङ्क्रिट त्यति त युज हुन्छ अरू के युज हुन्छ हुन त ब्रिकहरू युज हुन्छ झ्यालोकै युज हुन्छ तर त्यो कुराहरू युज हुँदैन हामी सिर्फ कङ्क्रिट र डन्डीमा डिपेन्ड गर्छ त्यसको लागि एड लु मटेरियल भनेको नयाँ थप्नाहरू यो छ नि एक्सिसै भन्छ नि हामी त यो A9 400 यो सबै छ नि अमेरिकातिर युज हुने मटेरियलहरू नाम है 400 PSI के छ यी सबै अमेरिकातिर युज हुने मटेरियल हो बिल्डिङमा युज मटेरियल अब हामी म नेपालमा बसेपछि फेल के पनि हामी के गर्छौँ डन्डी र धरान मात्रै डिफाइन गर्छौँ डिफाइन एड न्यू गरौँ एड न्यू मटेरियल एड न्यू मटेरियल गरौँ भयो अब हामी रिजन कहाँ छौँ त इन्डियामा छौँ ल छौँ त नेपालमै छौँ अहिले हामी सुरुमा चाहिँ कङ्क्रिट डिफाइन गरौँ ल कङ्क्रिट गरौँ है स्ट्यान्डर्ड इन्डियन भयो ग्रिड है ल त्यो ग्रिडमा अब तपाईँहरूले पढ्दै गर्दाखेरि होइन सधैँ सरहरूले के भने M25 युज गर भने कति पढाउनु भयो कङ्क्रिट उहाँसँगले पढाउँदा सबैसँग बिमपुरमा M25 हाल भने होला होइन M25 भने कति कतिको मसला होला कति सर M25 होइन 112 हो कि मैले नै भनेको आइरहेको छ नि त सर कति 112 राइट क्लियर गर्नु आउँदै आउँदै चाहिँ 112 है अनि M20 भनेको 1.5 or 3 यो घोकिरा भयो हो कि साइडमा हिँडेपछि याद गर्छ है हुन त मलाई पनि त्यो बेलामा मलाई पनि त्यस्तै कन्फ्युजन हुन्छ के हो नि M15 पनि याद गर्नु पर्छ M20 पनि याद गर्नु पर्छ तर रियल लाइफ धेरै फरक छ यो घोकाइ भन्दा है अब सरहरूले भन्न चाहिँ M25 हाल हाल भन्छन् होइन उनीहरूले हामीलाई पो भने त हामीले हाल्ने हो त हाल्ने त कसले लेबरहरूले जुन कहिले पनि पढेका हुँदैनन् उनीहरूलाई त्यो सिमेन्ट उचाल्दा त थकाइ लागिसकेको हुन्छ गिटी उचाल्दा त थकाइ लागिसकेको हुन्छ उनीहरू त त्यो यति धेरै प्रेसर हुन्छ फिजिकली र मेन्टली गाह्रो हुन्छ हामी पढेको हो उनीहरू चाहिँ तर पढ्यौँ भन्दैन हामीले गिटी बोक्नु परिहालेको सिमेन्ट बोक्नु परेको थाहा हुन्छ तर त्यो ट्याक्टिकल फाइलमा त धेरै गाह्रो हुन्छ पसिना चुहाइरहेको हुन्छ यो डाँड तल रोड नपुगेको ठाउँबाट एक एउटा लगाएर डोकामा बोकेर लगाए हुन्छ अनि त्यसलाई गएर मसला पुगेन भत्का भन्न सकिँदैन मेरो ठाउँमा गाली पनि गर्नुपर्छ केटाहरूलाई होइन नमिने ठाउँमा चाहिँ माया पनि हुन्छ त्यही भएर अहिले M25 नहालौँ M20 हालौँ किन भन्दाखेरि हो M25 हाल्नुपर्छ बिल्डिङमा मिल्यो भने मान्छन् भने सबै कुरा ठिक छ भने तर हालेनौँ भने अथवा साइडमा हामी पुगेनौँ भने जस्तो मान्यौँ साथीको बे भइदियो अब कहाँको ढलान छ छेउमा अब बिहेमा जानु पऱ्यो नि कहाँ ढलानमा गएर बस्छ होइन अब बिहेमा जाँदा ढलानमा जानु भइएन अब भन त खेतालाई फोन गरेर दाइ त्यहाँ मसला चाहिँ 1-1-2 हाल्नु भनेर भने हुन्छ सर भन्छ उसले त भन्दैन तर पुगे हुँदैन नपुग्दाखेरि के हुन्छ उसले 1-1.5 हाल्छ मसला होइन त्यो भने चाहिँ फिल्डमा त कमसेकम सर्टी हाल्दो रहेछ नि त 1-1.5 हाल्यो उसलाई फाइदा हुन्छ पानी मात्र परेर 1-1.5 हालेपछि मसला धेरै भएन बाह्र धेरै भएन 1-1-2 हाल्दा मसला कम हुन्छ किन भन्दाखेरि 1+1+2 कति हुन्छ 4 हुन्छ 4 मात्रै आयो 1+1.5+3 भनेको 1+1.5 भनेको 3+3 5.5 त्यो 5.5 कति कुरालाई पुग्छ 4 कतिलाई पुग्छ भन्छ धेरैलाई पुग्छ भन्छ उसलाई फेदालाई त सामान हाल्छ उसलाई सस्तो पर्छ नि त त्यही भएर सरकारी काम गर्नु भयो भने त्यो ग्रेड चाहिँ एकदम इम्पोर्टेन्ट कुरा है अर्बको काम हुन्छ यति मात्रै सिमेन्ट बचाए पनि त्यो करोडको सिमेन्ट बच्छ त्यही भएर अब गर्नु चाहिँ M25 हो होइन तर यदि उनीहरूले हालेन भने के भन्छ जिम्मेवार त हामी हुन्छौँ डिजाइन गर्ने मान्छे त्यही भएर अहिले हामी डिजाइनै M20 गर्दा हामी सेफ भएन नि त M20 हालेपछि म डन्डी बढी मार्छ होइन साइज बढी मार्छ होइन तर उसले M20 डिफाइन गऱ्यौँ हामीले M25 भनेर हाल्यौँ तर उसले चाहिँ हालेर M20 हाल्दै हुँदा फेल हुन्छ बिल्डिङ होइन फेल त हुँदैन तर पनि फेल भइदियो भने रिस्क नलिने भनेर चाहिँ M20 हालिदिएको है
अब इट्याप्सको स्याफमा मैले त्यहाँ एउटा डिफ्रेन्स थियो वाइ स्याप वाइ इट्याप्स वाइ नट स्याप भनेको थिएँ होइन त्यो चाहिँ के भन्दाखेरि स्यापमा चाहिँ के हुन्छ भने स्याप भनेको चाहिँ सफ्टवेयर नै हो त्यो इट्याप्सलाई बगाल सफ्टवेयर हो तर त्यसले चाहिँ ब्रिजको नन बिल्डिङ स्ट्रक्चरहरू छ नि त्यसले अझै प्रोफेसनली दिन्छ क्या भ्यालुहरू जस्तै ब्रिज डिजाइन गर्नु पऱ्यो भने होइन अनि यो क्रस मेम्बरहरू डिजाइन गर्नु पऱ्यो भने स्टिल डिजाइन गर्नु पऱ्यो भने चाहिँ स्याप भन्ने सफ्टवेयर युज गर्नु अनि बिल्डिङको लागि स्याप युज गरे पनि हुन्छ तर बिल्डिङ स्यापमा चाहिँ के समस्या छ भन्दाखेरि यो M20 को भ्यालुहरू छ नि यहाँनिर यो मोटो सबैजनाले यो भ्यालुहरू पोइजन रेसियोहरू छ नि सबै कुराहरू आफूले सम्झेर इनपुट दिनुपर्छ इट्याप चाहिँ आफैले इनपुट गर्छ कि त्यति सजिलो भएर चाहिँ इट्याप्स प्रयोग गर्दा अनि इट्याप्स चाहिँ बिल्डिङको लागि एकदम बेस्ट सफ्टवेयर हो कि बिल्डिङहरूलाई चाहिँ स्याप पनि हो तर स्यापमा अब यो सबै कुराहरू लेखेर दिनुपर्छ अलिक ज्याप हुन्छ त्यही भएर इट्याप चाहिँ युज गर्नु बिल्डिङको लागि नन बिल्डिङको लागि चाहिँ स्याप प्रयोग गर्नु है सर हजुर अटो क्याट त लग्छ भनौँ न सिम्पल अब त्यो बेसी ड्रइङ गर्न अटो क्याटमा हुने काम चाहिँ सब हुन्छ हुँदैन नि दुइटै फरक कुरा हो अटो क्याट भनेको चाहिँ सिम्पल ड्रइङहरू गर्नलाई इट्याप्स भनेको चाहिँ अब हामीले त्यो ड्रइङलाई चाहिँ सेफ बनाउन क्या कति अब पिल्लरको साइज कति चाहिन्छ बिमको साइज कति चाहिन्छ डन्डी कति राख्ने होइन त्यस्तो त्यस्तो कुराहरू चाहिँ इट्यापबाट गर्छौँ बिल्डिङको डिजाइनै हामी अटोक्याट गर्छौँ होइन अटोक्याट भनेको त सिम्पल नक्सा मात्रै हो त्यो सेप छ कि अझै त थाहा छैन भनेको त्यो ड्रइङ हो क्या त्यो सिम्पल ड्रइङ हो तर इट्याप्स भनेको चाहिँ ड्रइङ होइन इट्याप्स भनेको त्यो ड्रइङलाई चाहिँ सेप बनाउनु सफ्टवेयर हो कि यो अब भनेपछि M20 भयो कि यो अरू सबै भ्यालुहरू चाहिँ सबै डिफल्ट ठिक हुन्छ यिनीहरू म अब यदि याद गर्नु मलाई नै स्क्रिन सर्टर राख्नुभयो पनि हुन्छ भन्नु लोकसेवातिर सोध्नुपर्छ क्वेसनहरू होइन यो नेटतिर खोज्नु पऱ्यो मोल्डो सबै ल्यासिटीको भ्यालु यो 22,000 भनिन्छ नि ए के अरे 2,23,000 होला यो क्वेसन रेसियोहरू कति हुन्छ सबै कुराहरू याद गराख्नु भयो भने यसलाई ओके गरौँ है केही चेन्जेस गर्नु पर्दैन यो ड्याफमा डिफल्टै ठिक हुन्छ है M20 भने डिफाइन गर्यो हो अब हामी अरू के डिफाइन गरौँ M20 भन्ने आयो होला होइन छेउमा अब त्यस्तै गरी अब हामी के दिन आँटेको हो डन्डी दिन आँटेको M20 आयो ल अब म भन्छु ल अब एडन्यु नै गर्नु यहाँ रिजन भने इन्डिया नै भइहाल्यो मबिल टाइपमा चाहिँ के हो डन्डी भने के हो रिभा कि स्टिल अब स्टिल कंक्रीट रिबार हाम्रो लोकल च्यानल 12 रिबार छ रिबार हो स्टिल हो हैन रिबार सर स्टिल भनेको त अर्कै भयो अर्कै जुन फरक कुरा होला हजुर मिक्स वाला त्यो अब जस्तै यो आईएस वाला आईएसएमबी भन्ने कोड्या हो नि जुन स्टिल स्ट्रक्चर त्यही हो भन्दा त्यो चाहिँ स्टिल हो है त्यो पलाम हो त्यो चाहिँ रिबार हो रिबार भने चाहिँ यहाँ रिबार दिउँ अनि स्ट्यान्डर इन्डियनै भयो अनि ग्रेड छ नि यो चाहिँ 500 ग्रेडको पनि पाउँछ 550 पनि आइसक्यो बजारमा अहिले हामीले कति भयो भने 500 नै हाल्ने 500 सबै कम्पनीको आएको छैन 500 500 खुर्सै कम्पनीको 55,000 आएको छ 500 वाला मात्रै ठिक हुँदैन 500 नै आइसकेको छ है ल ओके गरौँ होइन त्यसको भ्यालु पनि ओके भयो अहिले आजलाई डिफाइन मटेरियल मात्रै गर्नु है अब यो भोलि चाहिँ हामी के गर्छौँ सेक्सनहरू डिफाइन गर्छौँ यसलाई अहिलेलाई सेभ गरेर फर्स्ट क्लास भनेर सेभ गरौँ आजको धेरै सिक्न पाइएन त्योभन्दा सफ्टवेयर हुँदैन अरू धेरै कुराहरू सिकिहाल्छ सायद त्यो ग्रुप वानले अझ सिक्न पाएन सेभ गर्दा होइन सेभ गरेर डेस्कटपमा फर्स्ट क्लास अथवा एउटा कुनै एउटा नाम दिउँ न इतिहास फर्स्ट क्लास भनिदिउँ होइन होइन भोलिदेखि फेरि हामी के रिटर्न गर्नुपर्छ सोध्नु होइन त्यता तपाईँको चाहिँ त्यति मात्रै हो अब त्यही त्यो एल्सरभित्र रेडमी भन्नेलाई कपी गरेर कालेक्सन कपी गरेर अनि गेट चेन्ज गर्नु गेट 2019 ओके भनेर तल गर सर
भोलि चाहिँ कसरी छ खोल्ने त कुनमा भोलि तिमी अहिले त्यसलाई अफ गर न पहिलामा तिमीले सोधि अफ गरिस है हजुर कम्प्युटर अफ गर्नु पर्थ्यो होइन के हो फाइल हट न होइन फाइलमा कहाँ तिम्रो अहिले त्यो फाइलमा कहाँ के भन्नु अन्जय नाम होइन अन्जय राखे ओपनमा हो कि कहाँ हो हाम्रो यतातिर हुनुपर्ने होइन उनीहरू उतातिर गयो कि केटीहरू दिपेन्द्र राई बिरा भयो आज कसो त्यति त लड्दै के त्यो उसले प्रकाशले देखाएको थियो त्यही हो ल सबैजनालाई देखे ल सर अब सर त्यो त्यही भोलङको हिसाबले होइन त्यो के निकाल्नु पर्छ त्यसमा के गर्नु पर्छ त्यो सबले निकाले एडिटी एडब्लुटिटी ए निकाल्यो होइन अनि त्यस भनेको एडब्लुटिटी भनेको कति दिन गर्यो अनि त्यो गरेपछि डिभाइड गरेर आउँछ नि अनि त्यसपछि एउटा निकाल्यो अरे पाइचारहरू पनि सिकायो होइन पाइचारहरू त्यो भनेको ल्याम्डा युनिक नम्बर कहिले खोल्दैन नै याद र त आएर दुध आएर दुध दिनु पर्दा होला है जे पायो त्यही अरे आफ्नो नम्बर राख्नु त नम्बर लेखाएर होला नम्बर राख्नु नम्बर लेख्नु नाइन एट नाइन एट यस्तो छ नाइन एट जेरो फोर कट गर्नु कट गर्नु ला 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 ला
डबल नौ पुगे आराम से मैं आराम से था बेसी हो गया ये ठीक है गलती है मैंने 25 दो मिनट दो बाप रे गारा गूगल का हो एक बेसी भगवान आई खोल भी क्या ना कखना काटू ना काटू खोल जाते भी हैं अब चलो कल खोलो ये मोबाइल का करी कौन ये मोबाइल कस को मेरो मेरो भाई मैं आप बोलती तो